यो सर्ट, यो सर्ट मलाई फेरि गिफ्ट आएको है, बन्धनको दिनमा गिफ्ट हानेको रहेछ मलाई यो बहिनीले, अनि मेरो फ्रेन्ड पुरु साथी उहाँको श्रीमती मेरो बहिनी पऱ्यो होला। अब म आज पैसा निकाल्न जाँदैछु ब्याङ्कमा, खुसियाली छाछ है, लास्टै घाम चाहिँ आँग भएको घाम। मेरो बस्ने होस्टेल चाहिँ यस्तो छ है, हुँदैछ नि त हो खतर, हावा चल्छ हो, बडा मजा आउँदो रहेछ हो यस्तोले, के भन्छ एउटा के थाहा भयो त कि आध्यात्मिक एक्सपिरियन्स। कुनै यस्तो समारोह गर्छ जता आफ्नो फेस गयो त्यतैपट्टि भन्नु चाहिँ हो, त्यस्तै भयो रहेछ अहिले, त्यस्तै लागेछ मलाई। पपाले घाम यस्तो चल्किरहेको थियो कि हो, अब के अनि साइकिङ भुवा घाम्नु कुरा, अब अरू कन्टेन्ट केही छैन, परदेशी जीवन यस्तै छ साथी हो, साथ दिने होला। वा यस्तो घुम्दिसक्यो है, त्यो घुम्नु पनि डर लाग्छ, राति आउनु पनि डर लाग्छ, राति आउने यही बाटो पैसा निकाल्न जाँदैछु कि म बिहान, यस्तो ह्याप्पी छु आज म, किन पैसा आएछ नि त, पैसा आउने दिन सबैले खुसी हुन्छ नि, ओके होइन यस्तो हल्लिँदो रहेछ कि, हल्लिँदो रहेछ के अनि, पैसा कमाउनु आएपछि होइन, पैसा आएछ, पैसा आएपछि त खुसी हुने भयो नि त, चटलाई यस्तो यसो झम्पी झम्पी बसेरी कुदाइदिनु पर्छ कि, हौ मेरो खतरा बच्छ कि मेरो, यस्तो सबै साथीहरूलाई के भन्न चाहन्छु भने, यस्तो तिन कुनै ऊमा गाडी एकदम राम्रो छ हेर, म यताबाट जान्छु ड्युटी जाँदाखेरि, आज यताबाट जानु है यस्तरी, किनकि ओ सेट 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 होइन यतैबाट जान्छु, यतैबाट जान्छु किनकि मलाई साइडमा राख्नुपर्छ नि त, म पार्किङमा राखेर फेरि ट्याक्सी खोजेर जाने, म यतैबाट गएँ है त, बा हो लास्ट गर्मी छ हेर, गाला तातेर खत्तम भयो त जिन्दगी खत्तम भयो, ओ सेट ल कच्चा बच्ची पढ्ने स्कुल है यो, तपाईँहरू कोही पनि हुनुहुन्छ बच्चा बच्ची छ फ्यामिली छ भने बच्चा बच्ची यहाँ पढाउन सक्नुहुन्छ है, आफ्नो त आफ्नो त अब नेपालमै छ, यो ठुलो घर चाहिँ ठुलो घर चाहिँ अब यो हस्पिटल हो है, त्यहाँ त्यो हस्पिटल हावा आइरहने चाहिँ केही सुझिए छैन होला, हस्पिटल हो भने चाहिँ अब पनि के एउटा ठुलो बिल्डिङ बन्दै थियो, यो गाउँ एरिया भएको भएर एकदम यहाँ ट्याक्सी ट्याक्सी पाउनको लागि चाहिँ गाह्रो छ है, ट्याक्सी पुग्नु पनि आधा घन्टा एक घन्टै लाग्छ, त्यो भएर एकदम यो चाहिँ कमिला छ कि, यो ठाउँ कमिला छ कि, अब यहाँ घुम्ती पऱ्यो उकालाउँछ है, राम्रो नभक त्यहाँसम्म जानु पाउँछु नि, राम्रो पहिला म हिँडेर गएको थिएँ, लगभग पाउने घन्टा लाग्यो, अब त हिँडेर जानु पाउँछु नि त्यति टाढोबाट है, एकदम घाम पनि छ, किनकि मलाई गाडी लाग्छ एकदम, गाडीमा हिँड्नु चाहिँ गाडी लाग्छ नि त, खालको धेरै चक्क लाग्छ मलाई, त्यही भएर मलाई गाडीभन्दा त हिँडेर एकदम ठिक लाग्छ है, तर यो घाम्नु सक्दैन है, त्यो चाहिँ मसाज केन्द्र है साथी, कोही साथीहरू हुनुहुन्छ भने नजिक मसाज गर्न आउनु सक्नुहुन्छ है, आफ्नो ज्यानको मजाले मसाज गर्छ, म त गएको छैन सर, अब सर यस्तरी बसेर यस्तो बिल्डिङ बन्दै छ,
कान्छीहरू बसेर चाहिँ यहाँ त बराबर कान्छीहरू बसेर चाहिँ साथीहरू कुकुरलाई चाहियो सुन आफ्नै दिदीबहिनी जस्तो होइन अब दिदीबहिनी हो क्या म यस्तै जान्छु यहाँ तर फेरि म पार्कैतिर जान्छु ल माथि चढाइदिएँ जान्दैन कि चलाउनु चलाउनु नजानेदेखि मलाई चलाउनु दिए हुन्थ्यो त्यस्तो घाममा म साइकल चल्दै हिँडिरहेको छु किनकि म साइकल मेरो कम्पनीको उसमै राखेर म पैसा निकाल्नु जाने हो सर है त मेरो फेस पनि देखाउँदैन हल्का फेरि कपी हान्दैन कपी हान्दाले के अरे होइन आफ्नो फेस पनि देखाउनु पर्छ अरे कि यस्तो अरे होइन यस्तो छ यो पार्किङको हालत थियो सर कस्तो ओहो म त नजान्दो रहेछ गाडी भने त ढङ्गै हान्छ त हो मैले त हेट वाउ मस मस्कार सी अल्लाह सी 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 वेयर यु बेबी वेयर युअर बेबी टु मच मेकिङ मस्कार ओ माई गॉड टाइम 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 टाइम